स्थायी राजधानी निर्माणका सन्दर्भका बारेको पहिलो कदमका रूपमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय हामी देउखुरी उपत्यकामा स्थापना गर्दैछौँ। गाउँको नाम पनि बिजौरी रहेछ, मेरो आफ्नो जन्मस्थल पनि बिजौरी हो, संयोग त्यस्तै परेको छ। बिजौरी भन्दाखेरि जन्मस्थलकै बढी सम्झना हुन्छ, तर नयाँ ठाउँ अब सम्झिने भइयो। पूर्वाधार विकास प्राधिकरणको कार्यालयका रूपमा कहाँ जाने भन्दाखेरि बिजौरी भन्दाखेरि अब दुईवटा प्रश्न उठ्ने भए, घर जाने कि पूर्वाधार विकास प्राधिकरणको कार्यालय जाने? बिजौरीले मात्रै उत्तर नदिने भयो, प्रश्नहरू खडा हुने गरी हामीले एउटा नयाँ अध्याय आरम्भ गरेका छौँ। त्यस अर्थमा पनि यस ठाउँका बासिन्दाहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूको यो ठाउँबाट प्रदेशको राजधानीको एउटा गुरु योजना तयार हुँदैछ, फाउन्डेसन गर्ने ऐतिहासिक अवसर। एक प्रकारले भन्ने हो भने यो चाहिँ हाम्रो भवन आफैमा भविष्यको एउटा म्युजियम जस्तो होला भन्ने मन लाग्छ। अब यो घर बेटीले चाहिँ अब घर मात्रै दिनुभएको छैन, भविष्यमा चाहिँ भन्न पनि पाउनुहुन्छ कि राजधानीको गुरु योजना बसेर चाहिँ प्राविधिकहरूले यही घरमा बनाउन् भनेर भन्ने मौका पनि घर बेटीहरूलाई प्राप्त हुँदैछ भन्ने मन लाग्छ। त्यस अर्थमा तपाईँहरूले एउटा ऐतिहासिक कामका लागि आफ्नो भवन दिनुभएको छ भन्ने मन लाग्छ। यद्यपि हामीले भाडामा प्राप्त गरेका छौँ, तर भाडामा प्राप्त गर्दाखेरि पनि तपाईँहरूको सहयोग महत्त्वपूर्ण छ भन्ने मन लाग्छ। त्यो महत्त्वको लाभ तपाईँहरूले पनि प्राप्त गर्नुहुन्छ भविष्यमा, किनकि तपाईँहरूले आफ्ना पाहुनाहरूलाई भन्न गर्वका साथ भन्न पाउनुहुनेछ, यो सुन्दर सहर देख्दैछौ नि, यही ठाउँमा बसेर बनाओ भनेर भन्ने। उस्तै पऱ्यो भने यो घरलाई तपाईँहरूले म्युजियम बनाएरै पनि जीविका चलाउन सक्ने स्थिति बन्न सक्छ भन्ने मन लाग्छ। त्यस अर्थमा पनि तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा हामीले प्रदेशको राजधानी कहाँ हुन्छ भन्दाखेरि निश्चित ठाउँ तोक्नु पर्थ्यो, अन्यथा के हुन्छ भन्दाखेरि यो ठाउँ त्यो ठाउँ भन्ने हिसाबले चाहिँ अलिक तानातान हुने, योजनाकारलाई योजना बनाउनका लागि अप्ठ्यारो हुने खालको स्थिति हुन्थ्यो। त्यस अर्थमा हामीले चाहिँ प्रदेश सभाबाटै ठाउँ तोकिया छौँ। हामीले ठाउँ तोक्दाखेरि चाहिँ राप्ती गाउँपालिका चाहिँ सिङ्गो गाउँपालिकालाई हामीले तोकिया छौँ भने, अर्कोतर्फ गढवाका तिनवटा वडाहरू र सिद्धगङ्गाका दुईवटा वडाहरूको राप्तीको मैदानको भाग, वडामा त पहाड पनि हुन्छ, पहाडमा त अब हामीले के सहर निर्माण गर्छौँ, हामीले मास्टर प्लान गर्दाखेरि चाहिँ मैदानी भागको मास्टर प्लान तयार गर्छौँ। भविष्यमा त्यसले विस्तारको रूप लिँदाखेरि चाहिँ स्वाभाविक रूपमा त्यो परसम्म पनि विस्तारित हुन्छ। अब हामीले कतिसम्म चाहिँ परिकल्पना गरेका छौँ भने भविष्यमा त्यसको प्रभावको विस्तार कपिल वस्तुसम्म पनि पुग्न सक्छ, त्यसको प्रभावको विस्तार प्युठानसम्म पनि पुग्न सक्छ, बाङ्गेसाल क्षेत्र पनि त्यसबाट चाहिँ लाभान्वित हुन सक्छ, र त्यसको प्रभावको विस्तार दाङ भ्यालीमा पनि स्वाभाविक रूपमा पर्छ। त्यो हिसाबले भविष्यको परिकल्पना हामीले त्यो रूपमा गरेका छौँ। तर अहिले हामी काम थाल्दाखेरि कहाँ गर्छौँ भन्दाखेरि यो तिनवटा पालिकाको तोकिएको क्षेत्रभित्र हामीले चाहिँ मास्टर प्लान तयार गर्ने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब राजधानी भनिसकेपछि तपाईँहरूको चाहिँ मैले प्रायः सुन्छु, ल मन्त्रालय आइहाल्यो भयो नि भन्ने बित्तिकै, मन्त्रालय आयो भने तपाईँहरूले भिडभाड गर्न थालिहाल्नुहुन्छ, यसो घरमा सटर राख्न थालिहाल्नुहुन्छ, त्यसपछि घर भत्काउनु तपाईँलाई मनै लाग्दैन। त्यही भएर हामीले के भनेको छौँ भन्दाखेरि मास्टर प्लान बनाएर हामी आउने हो भनिरहेका छौँ, किनकि सुरुमा आइसकेपछि अस्त व्यस्त हुन थाल्छ, त्यस पछाडि चाहिँ वास्तवमा सुन्दर सहरको परिकल्पना गर्न सकिँदैन। त्यो हिसाबले हामीले एउटा सुन्दर सहर निर्माण गर्ने कुरालाई मुख्य विषय बनाएका छौँ। र के हुन्छ भन्दाखेरि हामीले आजबाट थालिसकेपछि चाहिँ अब निश्चित रूपमा एउटा सहर निर्माणका सन्दर्भको बारेमा न्यूनतम अवधि कति लाग्छ भन्ने कुराका सन्दर्भको कुरा गर्ने गर्दाखेरि एउटा व्यवस्थित सहर बस्नका लागि कम्तीमा 20 वर्ष लाग्छ।
अब अलमल गयो धेरै लाग्छ व्यवस्थित हिसाबले शहर बसाउन खोज्यो भने 20 वर्ष जतिमा एउटा व्यवस्थित शहरको निर्माण हुन्छ र यो व्यवस्थित शहर निर्माण हुने सन्दर्भका बारेमा पहिले मास्टर प्लान बनाइएन भने जहाँ फाइदा हुन्छ त्यहाँ संरचना बन्न थाल्छन् त्यसपछि सबै शहर चाहिँ बालुवाङ बजार जस्तो हुन्छ बालुवाङ बजार अहिले जस्तो छ त्यस्तै हुन्छ त्यस्तो शहरलाई त हामी गर्व गर्न त सक्दैनौँ त्यस अर्थमा चाहिँ बालुवाङ बजार जस्तो अव्यवस्थित हुने छैन अहिले मैले तपाईँहरूले फेरि बालुवाङवासी हुनुहुन्छ भने हाम्रो बजारलाई अव्यवस्थित भनिदियो भन्ने खालको चिन्ता होला त्यसलाई व्यवस्थित मान्ने हो भने त हामीले चाहिँ बनाउनै पर्दैन बनेकै छ त्यस अर्थमा त्यस्तो अव्यवस्थित हुँदैन र स्वाभाविक रूपमा चाहिँ के भन्छ भन्दाखेरि बनिसकेका ठाउँमा बनाउने सम्भावना रहँदैन त्यही भएर हामीले चाहिँ जहाँ बनाउने सम्भावना छ त्यहाँ बनाउनुपर्छ भन्ने खालको कुरा गऱ्यौँ र ठुला सहरका सन्दर्भको कुरा के हुन्छ भन्दाखेरि भविष्यमा ठुला सहरहरूलाई व्यवस्थित गर्नका लागि स्वाभाविक रूपमा चाहिँ पिउने पानीको अथवा पानीको पर्याप्त आवश्यकता पर्छ त्यो पानीको पर्याप्त आवश्यकतालाई पूर्ति गर्न सक्ने सामर्थ्य चाहिँ हाम्रो लुम्बिनी प्रदेशका हकमा चाहिँ सबभन्दा ठुलो नदीका रूपमा राप्ती नदी छ र त्यस अर्थमा हामीले नदीलाई रोज्यौँ राजधानी छान्दाखेरि केलाई रोज्यौँ त भन्दाखेरि पहिलो रोजाइ हाम्रो नदी भयो किनकि हाम्रो प्रदेशमा सबभन्दा धेरै पानी चाहिँ बोक्न सक्ने भाँडो कहाँ छ भनेर भन्दाखेरि राप्ती नदीमा छ भन्ने हिसाबले हामीले राप्ती नदीलाई एउटा आधारका रूपमा लियौँ त्यस अर्थमा भविष्यमा यो नदीले हामीलाई स्वाभाविक रूपमा राजधानीको गौरवको रूपमा चाहिँ एउटा सेवा गर्छ भन्ने विश्वास हामीले राखेका छौँ त्यस अर्थमा यो नदीलाई हामी एउटा सुन्दर क्षेत्रका रूपमा विकास गर्छौँ र मेरो तपाईँहरूसँग के अनुरोध छ भन्दाखेरि अब यसो मैले सुन्छु नदीभित्र पनि हाम्रा जमिन छन् भन्ने जग्गाधनीहरूका दावीहरू पनि सुनिराखेका छु म चाहिँ यो पानी बगिराखेका ठाउँ त मेरो चाहिँ जग्गा हो मेरो सम्पत्ति हो भन्ने खालको दावी पनि भइराखेका हुन्छ भन्ने खालको कुरा सुन्छु यो सबै के हो त भन्दाखेरि हाम्रो सम्पत्ति भनेको प्रकृतिको प्रकृतिले प्रदान गरेका चिज हो हामी आफैले बना त होइन र प्रकृतिलाई हामीले चाहिँ उपयोग गरेका हौँ राज्यले त्यो चिजको हक हामीलाई दिएको छ त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो भन्दाखेरि हामीले जे आफ्नो ठानिराखेका छौँ त्यो चिज प्रकृतिको हो र त्यो मानव जातिको साझा हो भन्ने कुरा पहिलो कुरा सिद्धान्त त हामी त्यो कुरामा सहमत हुनुपर्छ भन्ने लाग्छ त्यसो भए पनि त्यसलाई कसरी विकास गर्ने भन्ने खालको कुरा त्यो सिद्धान्तमा हामी सहमत भइसकेपछि त्यसको विकासका सन्दर्भका बारेमा हाम्रा सामूहिक सोचहरू विकसित हुन्छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ अहिले तपाईँहरूसँग जे जमिन छ त्यो जमिनमा त कुनै पूर्वाधार त छैन तपाईँहरूका बस्तीहरू छन् जे जुन बस्तीमा कुनै पूर्वाधार त छैन भोलि के हुन्छ भन्दाखेरि बाटा फराकिला पार्नु पर्यो बाटो फराकिलो पार्दाखेरि त जमिन त चाहिएला नि त बिना जमिन त बाटो फराकिलो त हुँदैन खुला क्षेत्र निर्माण गर्नु पर्यो जमिन त चाहियो जमिन बिना खुला क्षेत्रको निर्माण त हुँदैन र स्वाभाविक रूपमा पार्कहरू निर्माण गर्नु पर्ला त्यसका लागि जमिन चाहियो र विभिन्न प्रकारका अहिले तपाईँहरूको ठाउँमा हेर्दाखेरि चाहिँ एउटा गतिलो अस्पताल पनि छैन भन्दाखेरि चाहिँ भोलिका दिनहरूमा चाहिँ विशेष अस्पताल निर्माण गर्नु पर्ला ठाउँ चाहियो र ठुला ठुला रङ्गशालाहरू बनाउनु पर्ला ठाउँ चाहियो अब राजधानी भइसकेपछि चाहिँ प्रदेशभरिकै जनताहरू आएर चाहिँ आफ्ना मागहरू गुनासाहरू राख्नका लागि चाहिँ भाषण भीषण गर्ने थलो बन्ला उनीहरूले भाषण भीषण गर्ने चौर पनि चाहियो आज हामी चौर खोज्दाखेरि जङ्गलको छेउमा पुग्छौँ अस्ति हामी एउटा सभा गर्न खोज्दाखेरि जङ्गलमा पुग्यौँ सधैँभरि त त्यसो गरेर त सम्भव हुँदैन नि त त्यो सबै चिज हामीले पहिले कल्पना गर्नु पर्यो 50 वर्षपछि यो ठाउँलाई के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले चाहिँ हाम्रा योजनाविदहरूसँग बसेर छलफल गरेर यी चिजहरू हाम्रो राजधानीमा चाहिन्छ अब तपाईँहरू चाहिँ के होइन भन्दाखेरि यहाँको चाहिँ जग्गा धनी होइन राजधानीको बासिन्दा हो र 50 वर्षपछि राजधानीमा के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो नयाँ पुस्ताका लागि चाहिँ सुविधा सम्पन्न राजधानी बनाउनका लागि तपाईँहरूले चाहिँ आफ्नो दिमाग ख्याउनुहोस् तपाईँहरू राजधानीको निर्माता हो तपाईँहरू जो यहाँ आउनु भएको छ देवघरीवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू राजधानीको चाहिँ निर्माता हो
तपाईहरुको विचार भित्र चाहिँ योजनाकारहरुले चाहिँ ढाली लिन्छन्। योजनाकारहरुसँग एक प्रकारको चाहिँ प्राविधिक ज्ञान हुन्छ, त्यो प्राविधिक ज्ञान तपाईहरुको चाहिँ आवश्यकता भित्र त्यसलाई ढाल्ने कुरा हो। त्यसर्थ म तपाईहरुसँग के भन्छु भन्दाखेरि, तपाईहरु आजको जमानामा के छ भन्दाखेरि, आजभोलिका युवाहरु जो हुनुहुन्छ तपाईहरुले चाहिँ गुगल सर्च गर्नुभयो भने विश्वका शहरहरु कस्ता छन्, हाम्रो शहर कस्तो बनाउने भनेर चाहिँ अब चाहिँ स्कुल स्कुलको छलफल चलाउनुहोस्। म के भन्छु भन्दाखेरि, हाम्रो चाहिँ देउभरिका जति पनि पालिकाहरू हुनुहुन्छ, पालिकाहरूले प्रत्येक विद्यालयभित्र चाहिँ हरेक हप्ता चाहिँ हाम्रो राजधानी कस्तो बनाउने भन्ने विषयमा विद्यालय विद्यालयमा छलफल गर्न थाल्नुभयो भने त्यसले एउटा राम्रो सपना योजना निर्माण हुन्छ। त्यसर्थ मेरो तपाईँहरूसँग अनुरोध के छ र भन्दाखेरि, यो चाहिँ प्राविधिकले गरिदिने काम हो भने तपाईँहरू सुतेर बस्नुभयो भने चाहिँ तपाईँहरूको अपनत्व हुँदैन। त्यस अर्थमा चाहिँ अब तपाईँहरूका बच्चा बच्चाले चाहिँ कस्तो राजधानी बनाउने भन्ने कुराका बारेमा आजका दिनबाट चाहिँ छलफल आरम्भ गर्नुपर्छ। विद्यालय विद्यालयमा यो विषयमा चाहिँ बहस प्रतियोगिता आयोजना हुनुपर्छ र कलाकारहरूले चाहिँ डिजाइन गर्न थाल्नुपर्छ र त्यस्ता कुरा ल्याएर चाहिँ मैले यस्तो परिकल्पना गरेको छु भनेर चाहिँ हाम्रो यहाँ प्राधिकरणको कार्यालयमा ल्याएर तपाईँहरूले आफ्नो सपना चाहिँ प्रस्तुत गर्नुभयो भने त्यसपछि उहाँहरूले त्यसलाई व्यवस्थित त्यस अर्थमा कार्यालय तपाईँहरूका बिचमा आउनुका पछाडिको काम, यही काम त बुटोल बसेर पनि गर्न सकिन्थ्यो नि, तर तपाईँहरूसँग किन आउनु पर्यो भनेर भन्दाखेरि, यो सबै काम गर्नका लागि तपाईँहरूलाई सजिलो होस् भनेर कार्यालय तपाईँहरूको आँगनमा आइपुगेको छ। अब यसलाई कति तपाईँहरू चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा अब तपाईँहरूमा भर पर्छ। सरकारले के अपेक्षा गरेको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइहालेँ। अब तपाईँहरूका चाहिँ साना साना नानीहरूले पनि राजधानीका बारेमा छलफल गरेर चाहिँ त्यसका बारेमा आफूलाई चाहिँ उभ्याउनु पर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी चरणबद्ध रूपमा अगाडि बढ्छौँ। सबभन्दा पहिलो चरणमा मास्टर प्लान तयार गरिसकेपछि हामीले चाहिँ प्रदेश सरकारका लागि चाहिने आवश्यक संरचनाहरूमा चाहिँ जोड दिन्छौँ। पहिलो चरणमा हामीले के गर्छौँ त भन्दाखेरि, प्रदेश सरकारको प्रदेश सभा भवन, मन्त्रालयहरू, त्यसपछि हाम्रा चाहिँ निर्देशनालयहरू, विभिन्न प्रकारका सरकारी कार्यालयहरू जो प्रदेश सरकारको राजधानीको रूपमा चाहिँ स्थापित गर्नुपर्ने कार्यालयहरूका लागि हामी जग्गा प्राप्ति गर्छौँ र निर्माणको काम अगाडि बढाउँछौँ। र दोस्रो चरणमा हामी स्वाभाविक रूपमा राजधानी भइसकेपछि राजधानीका लागि सेवा सुविधाका आवश्यकताहरू पर्छन्। त्यस अर्थमा हामी चाहिँ जसलाई चलन चल्तीको भाषामा भन्दैन डाउन टाउन भन्ने गरिन्छ, राजधानी आधारित सहरहरूको निर्माण गर्ने खालका कुराका रूपमा चाहिँ व्यावसायिक क्षेत्रहरूको लागि हामी प्रबन्ध गर्छौँ र स्वाभाविक रूपमा त्यस प्रकारको प्रबन्धबाट हामी अगाडि बढ्छौँ। र अर्कोतर्फ चाहिँ राजधानी भइसकेपछि धेरै मान्छेहरू चाहिँ त्यो क्षेत्रमा बसोबास गर्न चाहन्छन्। अब तपाईँहरूको क्षेत्र भने के हुन्छन्, तपाईँहरू मात्रै बसोबास गर्ने क्षेत्र हुँदैन, बाहिरका मान्छेहरू पनि आएर यहाँ बसोबास गर्न चाहन्छन्। त्यसका लागि आवास क्षेत्रहरूको निर्माण गर्नुपर्ने हुन्छ र धेरै प्रकारका कार्यालयहरू सेवा क्षेत्रहरू चाहिँ आइपुग्छन्। किनकि यहाँ जति धेरै लगानी हुन थाल्छ त्यो लगानीका लागि सेवा प्रवाह गर्ने ब्याङ्किङ क्षेत्रदेखि लिएर विभिन्न प्रकारका संस्थाहरू यो ठाउँमा केन्द्रित हुन थाल्छन्। त्यो सबैका लागि ठाउँ कसले दिनुपर्छ भनेर भन्दाखेरि तपाईँहरूले दिने हो र त्यो प्रकारको आवश्यकताका आधारमा हामी चाहिँ यो सबै जग्गालाई के गर्छौँ भनेर भन्दाखेरि, चाहे त्यो सरकारी जग्गा होस् चाहे निजी जग्गा होस्, सबैलाई एउटा मास्टर प्लानको डालोमा हाल्छौँ र ल्यान्ड पुलिङ गर्छौँ। ल्यान्ड पुलिङ गरिसकेपछि एउटा निश्चित सिद्धान्त हुन्छ ल्यान्ड पुलिङको, तपाईँहरूबाट जति लिन्छौँ सबै पूर्वाधार तयार गरिसकेपछि तपाईँहरूलाई त्यो विकसित भएको घडीहरू हामी फिर्ता गर्छौँ। त्यही भएर अघि हाम्रो माननीय मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो चाँदीबाट सुरु गर्छौँ त्यसमै तपाईँहरूलाई हिरा उपलब्ध गराउँछौँ भन्ने, त्यही चाँदी अलिक ठुलो हुन्छ, अहिले तपाईँहरूसँग चाहिँ जग्गा धेरै छ भन्नुहुन्छ, पछि थोरै पाउनुहुन्छ तर त्यो हिरा भएर पाउनुहुन्छ। मूल्यका हिसाबले तपाईँहरू असाधारण मुनाफामा पुग्नुहुन्छ, तर मेरो जग्गा यति थियो सरकारले त यति धेरै लगिदियो भनेर गुनासो गर्न थाल्नु पनि राजधानी बन्दैन। त्यसर्थमा तपाईँले चाहिँ मेरो सम्पत्ति भनेर चाहिँ फिट्टा नाप्नुभयो भने चाहिँ त्यो राजधानी बन्दैन, मूल्य खोज्नुभयो भने राजधानी बन्छ।
अर्थात् मसँग हिजो यति बराबरको सम्पत्ति थियो अहिले मैले यति बराबरको सम्पत्ति प्राप्त गरे भनेर गर्व गर्ने ठाउँ चाहिँ प्रदेश सरकारले बनाइदिन्छ। तपाईँहरूसँग जति सम्पत्ति छ त्योभन्दा कयौँ गुणा ज्यादा तपाईँहरूले प्राप्त गर्ने कुराको सुनिश्चितता हुन्छ। तर तपाईँहरू टिक्का नापेर यति लामो जमिन थियो अहिले त मसँग यति टुक्रा मात्रै भयो भन्ने खालको कुरा गर्नुभयो भने हामी चाहिँ राजधानी बनाउन सक्दैनौँ। योगदान भने त्यसैमा हो भन्ने मलाई लाग्छ। मैले चाहिँ सुरुदेखि चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्षजीसँग चाहिँ देउखरीवासी यसका लागि तयार हुनु चाहिँ हुनुहुन्न भनेर पटक पटक बोलाएर छलफल गर्दाखेरि तयार हुनुहुन्छ भने हुनाले बल्ल हामीले चाहिँ यो फैसला गरेका हौँ। तयार नहुने हो भने यो सम्भव छैन। फेरि हामी जे सपना देखेका छौँ त्यो सपनाका आधारमा हामीले काम गर्न खोजेका हौ। तपाईँहरू सबैको साथ हुँदा मात्रै त्यो काम सम्पन्न हुन सक्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यसले स्वाभाविक रूपमा के हुन्छ भने अहिले प्रदेशको राजधानी भन्ने बित्तिकै तपाईँहरूको चाहिँ जग्गाको भाउ बढेर हुनाले बिक्री गर्न हतारिनु भएको छ। लुकी लुकी व्यक्ति हुनुहुन्छ भन्ने पनि सुन्छु मैले। त्यो आफै आफ्ना आफूलाई पनि ठग्दै हुनुहुन्छ, आफ्नो सन्तानलाई पनि ठग्दै हुनुहुन्छ। त्यो काम कसैले गर्दैन गर्नु। तपाईँहरू मार्फत यहाँ जो आउनु भएको छैन उहाँहरूलाई पनि भन्न चाहन्छु, सरकारले रोक क्या गरेको छ तपाईँको लागि रोक क्या गरे हो। तपाईँहरूलाई अलिक धुर्त मान्छेहरूले फकाएर चाहिँ फुल्याएर तपाईँहरूको सम्पत्ति कब्जा गरिदिएलान् भनेर चाहिँ हामीले रोक्या हो। राम्रो बनाउनका लागि रोक्या र तपाईँहरूलाई फाइदा हुने कामका लागि रोक्या हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ। यो रोकिया कुराको पनि गुनासो गरेर सुन्छु म चाहिँ। यो गुनासो गर्ने कुरा भनेको तत्कालको लोभमा भविष्यको चाहिँ फाइदा गुमाउने कुरा हो। त्यस अर्थमा चाहिँ कोही त्यो कुरालाई चाहिँ चलखेल गर्न खोज्नु भएको छ भने त्यो तपाईँको विरोधी हो भनेर बुझ्नु होला। जसले यो चिजका बारेमा चाहिँ चर्चा टिप्पणी गर्छ, ल प्रदेश सरकारले रोकिदियो हामीलाई नोक्सान भयो भन्ने खालको कुराकानी गर्छ, त्यो तपाईँहरूका लागि ठग्ने धुर्त हो। किनकि उसले तत्काल तपाईँहरूले नाफा देखाएर भविष्यको नाफा लुट्नु खोजिरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले अलिकति दुःख सहनुहोस्। अहिले भविष्यमा तपाईँहरूले सोचेभन्दा बढी लाभ प्रदेश सरकारले तपाईँहरूलाई प्रदान गर्छ। अहिले तपाईँहरू आत्तिनु भयो भने धुर्तहरूले फाइदा लिन्छन्, तपाईँहरू चाहिँ यहाँबाट बसाइ उठाइ गर्ने नै हो। किनकि तपाईँहरू लोभी तत्कालको लोभमा पर्नुभयो भने के हुन्छ भन्दाखेरि टाटाबाट हुने खाने यहाँ आउँछन्, तपाईँहरू चाहिँ बसाइ सरेर चाहिँ सस्तो जमिन खोजेर चाहिँ गाउँ डाँडा पाखातिर जाने हो। त्यस अर्थमा अलिकति दुःख कष्ट सहनका लागि स्थानीय बासिन्दाहरू तयार हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रदेश सरकारको योजनाले सबभन्दा धेरै फाइदा कसैलाई हुन्छ भने यस क्षेत्रका बासिन्दालाई नै हुन्छ। तर त्यसका लागि तपाईँहरूले धैर्यता चाहिँ राख्नुपर्छ। तपाईँहरू अधैर्य हुनुभयो भने र पर्याप्त रूपमा योजनामा साथ दिनु भएन भने तपाईँहरूको नाफाको दायरा घट्दै जान्छ। धैर्यताका साथ तपाईँले साथ दिनुभयो भने तपाईँले सोचेभन्दा धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। अधैर्य भन्नुभयो भने चाहिँ लाभको मात्रा घट्छ भन्ने कुरालाई पनि तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। हामी त्यो हिसाबले पछि विस्तृत रूपमा छलफल गर्छौँ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु